नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म पुष्पा श्री कार्की। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा मुख्य समाचार। स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा चुनाव गर्ने निर्वाचन आयोगको दृढता। प्रत्येक वडामा मतदाता शिक्षा कार्यकर्ता खटाइएको भनाई। प्रधानमन्त्री बन्नका लागि चुनाव लडेको कांग्रेस महामन्त्री थापाको भनाई। जनताका अधिकार कटौती नहुने गरी कानून बनाउने माओवादी नेत्री गौतीको प्रतिबद्धता। ट्रान्सफर्मर राख्ने विषयमा स्थानीयसँग विवाद हुँदा सर्लाहीको लालबन्दीमा 3 वर्षसम्म विद्युत सेवा पुग्न सकेन, स्थानीयलाई शास्ति। जलवायु परिवर्तनको नकारात्मक प्रभावलाई रोक्न मिलेर काम गर्नुपर्नेमा संयुक्त राष्ट्र सङ्घको जोड। धनी देश र उदीयमान अर्थतन्त्रहरूबीच सम्झौताका लागि आह्वान। र बङ्गलादेशमा जारी साफ अन्डर 15 महिला फुटबलमा नेपालको लगातार दोस्रो जित। भुटान 1-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न आयोग तयार रहेको बताउनु भएको छ। आज आयोगको कार्यालयमा युवाहरूसँग निर्वाचन आयोगको सांसद संवाद कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आयोग निर्वाचन स्वतन्त्र, भयरहित, निष्पक्ष तरिकाबाट सम्पन्न गर्न निर्वाचन रूपी मिसन गन बोकेर मैदानमा खटेको बताउनुभयो। उहाँले आयोगको आग्रहलाई अवहेलना गरी निर्वाचन गतिविधि नबिथुल्न आग्रह समेत गर्नुभएको छ। उहाँले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी लगायतका दलहरूप्रति इङ्गित गर्दै निर्वाचन बिथुल्नका लागि कुनाबाट अनावश्यक रूपमा गुलेली नचलाउन चेतावनी दिनुभएको छ। अनावश्यक रूपमा गुलेली चलाएर मट्याङ्ग्राको नाश नगरिदिनुहोस् भनेर तपाईँले भनिदिनु पर्यो। अब यो गयो, यसमा दायाँ बायाँ केही हुँदैन। तदनुसार केही अलिकति असन्तुष्टि होलान्, कुनै आफूलाई चाहिँ चित्त नबुझेका कुराहरू होलान्, त्यसलाई हामीले मिलाउँदै जाने हो। तर निर्वाचनको यो महाअभियानमा अब हामी सबै सरिक भएर जाने हो। महासागरमा खहरेहरूलाई मिसाएर लाने हो। खहरेहरू अलिकति धमिला हुन्छन्, एकछिन मिसिएपछि फेरि सफा भइहाल्छन्। 4 गतेभित्र सबैलाई सफा पारेर टक्क निर्वाचन गर्ने गरी तपाईँले यो भूमिका निर्वाह गर्नु पर्यो। प्रमुख निर्वाचन आयुक्त थपलियाले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि 3 दिन अघिबाट मदिरा बिक्री वितरणमा रोक लगाउन आग्रह गरेको पनि बताउनुभयो। निर्वाचन आयोगले मतदाता शिक्षालाई थप प्रभावकारी बनाउने भएको छ। आसन्न निर्वाचनका लागि भने टोलमा पुगेर पुनः मतदाता शिक्षा प्रभावकारी बनाउने अभियान जारी रहेको आयोगले बताएको छ। मतदाता शिक्षालाई प्रभावकारी बनाउन आयोगले स्थानीय तह मार्फत प्रत्येक वडामा मतदाता शिक्षा कार्यकर्ता खटाएको छ। गत स्थानीय तहको निर्वाचनमा प्रभावकारी नभएका कारण स्थगन गरेको भए पनि आयोगले यसपटक भने कार्तिक 18 गतेदेखि नै मतदाता शिक्षा सुरु गरेको आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले बताउनुभयो। आसन्न निर्वाचनको मिति नजिकिएसँगै तनहुमा निर्वाचन लक्षित कार्यक्रम तीव्र बनाइएको छ। उम्मेदवारहरू यति बेला मतदाताको घर दैलोमा पुगेका छन्। निर्वाचन कार्यालय तथा मुख्य निर्वाचनको कार्यालय र अन्य सरकारवाला निकायहरू पनि निर्वाचनको आवश्यक तयारीमा जुटेका छन्। तनहुबाट नारायण खड्काको रिपोर्ट। मङ्सिर 4 गते हुने निर्वाचनका लागि तनहुका 2वटै निर्वाचन क्षेत्रमा आवश्यक तयारी तीव्र पारिएको छ। जिल्ला निर्वाचन कार्यालयले स्थानीय पालिकाहरूसँग समन्वय गरी मतदाता शिक्षा तथा नमुना मतदान कार्यलाई अगाडि बढाएको छ। तनहुको देवघाट, आबु खैरेनी, बन्दीपुर, म्याग्दे गाउँपालिका र ब्यास नगरपालिकामा मतदानको नमुना अभ्यास गरिएको छ। सर्वसाधारणलाई मतदान गर्ने प्रक्रिया सिकाउन र बदर मत न्यूनीकरण गर्ने उद्देश्य सहित गरिएका ती नमुना मतदानमा लक्षित वर्ग सहभागी हुन सकेका छैनन्।
तनहुको दमौली स्थित खुल्ला मैदानमा बुधबार गरिएको नमुना मतदानमा शिक्षित वर्गको नै सहभागिता रह्यो। मतदान स्थल अपाङ्गता मैत्री बनाउनु पर्ने र मतदान प्रक्रियाका सम्बन्धमा आवश्यक जानकारी गराउनु पर्नेमा त्यो नभएको सहभागिताहरूको गुनासो छ। प्रत्येक टोल छिमेकमा गएर त्यहाँ गाडी नबुझ्ने खाले बुढापाकाहरूलाई पनि सिकाउनु पर्ने जरुरी देख्छु मैले। मतदाता चाहिँ शिक्षाको अभाव हो। तपाईँ घरमा चाहिँ सिकाउन आयो कि आएन? अहिले आएको छैन। तपाईँ त मेसो पाउनुहुन्छ, हाल्नुहुन्छ। तपाईँ जस्तो अन्य वृद्धहरू हुनुहुन्छ, उहाँहरूलाई त भोट हाल्न पक्कै पनि गाह्रो हुन्छ होला। गाह्रो हुन्छ। त्यसैले गर्दा तिनीहरूलाई भोट हाल्न सिकाउनको लागि प्रत्येक टोलमा गएर चाहिँ अलिकति सबैलाई बुढापाकालाई भेला गरेर मतदान हाल्ने तरिका सिकाउन जरुरी छ। एकदमै अपाङ्गता मैत्रीको त हामी आवाज उठाइरहेकै छौँ, यो हुनुपर्छ भनेर नै बनाउँदाखेरि चाहिँ मेन त अब यहाँ चाहिँ एउटा उयो चाहिँ बनाइएको थियो अपाङ्गता मैत्री जुन जानको लागि भनेर अलिकति वाइड खालको अलिक ठुलो बनाइएको थियो र पहिलो प्राथमिकता पनि मैले पाएँ र धेरै मतदान केन्द्रहरूमा र इभन म योभन्दा अगाडिको आफ्नै अनुभवमा पनि मैले पहिलो प्राथमिकतामा पनि नपाएको र यो एकदमै सानो मात्रै भएको ठाउँ जहाँ विलचेयर छिर्दैन र यहाँ गेट छैन र धेरै स्कुलहरूमा मतदान केन्द्रहरूमा चाहिँ गेट हुने गर्छ। मतदान गर्ने प्रक्रिया सिकाउन र बदरमत न्यूनीकरण गर्ने गरी लक्षित वर्गलाई सहभागी गराई नमुना अभ्यास गर्नुपर्नेमा त्यो हुन नसकेको मुख्य निर्वाचन अधिकृत दलबहादुर केसीले स्वीकारेका छन्। हामी चाहिँ तयारीमा छौँ। मतपत्र आइसकेको छ, मतपत्र हामीले सकिँदै गर्छ। निर्वाचन मतदान केन्द्र मार्फत मतपत्रहरूलाई अनि कर्मचारीहरू पनि हामी छनौट गरिसकेका छौँ। सम्पूर्ण मतदान कर्मचारीहरू छनौट गरिसकेका छौँ। मतगणना कार्य अब मतदान व्यवसाय मतदानहरूलाई हामी तालिम गर्ने कार्यक्रम तनहुमा निर्वाचन लक्षित सुरक्षा व्यवस्था पनि कडा बनाइदैछ। 142 वटा मतदान स्थललाई 3 वर्गमा वर्गीकरण गरी आवश्यक सुरक्षा व्यवस्थापन गरिएको प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले बताए। खास गरी हामीसित हाम्रो जिल्लामा 142 वटा मतदान स्थल छन्, 305 वटा मतदान केन्द्र भए। 142 वटै मतदान केन्द्रलाई हामीले 3 वर्गमा वर्गीकरण गरेका छौँ। अब 6 वटा अति संवेदनशील छ, 52 वटा चाहिँ संवेदनशील र 84 वटा सामान्य गरेर यसरी वर्गीकरण गरिएको छ। तथापि जुनसुकै त्यो परिस्थिति चाहिँ चेन्ज हुन सक्ने, हामीले सामान्यतया त्यसको भौगोलिक दूरी अनि त्यो मतदान स्थलको अवस्था, त्यहाँ राजनीतिक दलहरूको पहुँच र चाहिँ त्यहाँ प्रभाव, ती कुराहरूले चाहिँ निर्धारण गरेका हौँ। तथापि फेरि पछि चाहिँ अब यो परिस्थिति चेन्ज हुँदै जाँदाखेरिमा ती पनि परिवर्तन गर्न पर्ने अवस्था पनि आउन सक्छ। तनहुमा 2,48,495 जना मतदाता छन्। क्षेत्र नम्बर 1 मा 69 मतदान स्थलमा 152 वटा तथा क्षेत्र नम्बर 2 का 73 मतदान स्थलमा 153 वटा मतदान केन्द्र कायम गरिएको छ। तनहुँ जिल्लामा 10 वटा स्थानीय तह भए, 10 वटा स्थानीय तहमा हाम्रो मतदाता भनेको 2,48,495 हुनुहुन्छ। त्यो 2,48,000 मतदाताले हाम्रो 305 वटा मतदान केन्द्रमा गएर मतदान गर्नुहुन्छ। मतदान प्रक्रियालाई सहज बनाउन र मतदानको प्रक्रियाको त्यो प्याटर्न सिकाउनलाई हामीले मतदाता शिक्षाको काम गरिरहेका छौँ। त्यो मतदाता शिक्षाको एउटा पाटो नमुना मतदान हो। नमुना मतदानको सन्दर्भ हामीले प्रत्येक स्थानीय तहमा नमुना मतदान कार्यक्रम सञ्चालन गर्छौँ। नमुना मतदान कार्यक्रम चाहिँ तनहुँ जिल्लाका 4 वटा स्थानीय तहमा सकिसकेका छ। बाँकी स्थानीय तहहरूको हामी प्रतिदिनमै सम्पन्न गर्छौँ। तनहुँमा जिल्ला निर्वाचन कार्यालय, मुख्य निर्वाचन तथा निर्वाचन अधिकृतको कार्यालय र स्थानीय प्रशासन भयरहित शान्तिपूर्ण निर्वाचन गराउन आवश्यक तयारीमा जुटेका छन्। राजनीतिक दल तथा स्वतन्त्र उम्मेदवारहरू पनि आफ्नो पक्षमा भोट माग्दै मतदाताको घर दैलो खेतबारी पुगेका छन्। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा उपयुक्त उम्मेद्वार छनौट गर्न मतदाताहरूलाई आह्वान गर्नुभएको छ। आज नेपाल चाइना फ्रेन्डशिप फोरमले आयोजना गरेको कार्यक्रममा मन्त्री परिषदका पूर्व अध्यक्ष रेग्मीले विगतको मूल्याङ्कन र विश्लेषण गरेर वर्तमानको आवश्यकतालाई ठिक ढङ्गले अगाडि बढाउन सक्ने उम्मेदवारलाई मतदान गर्न आह्वान गर्नुभएको हो। उहाँले मतदाताहरूलाई दूरदृष्टि राखेर सुखद भविष्यको सपना साकार पार्ने उपयुक्त उम्मेदवार छनौट गर्न आग्रह गर्नुभयो। मुखमा छौँ, निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्नुपर्ने हुन्छ।
यसमा सम्बन्धित सबैको सहयोग र दायित्व पनि हो हामी सबैको नेपालीको। उम्मेदवार उठेका छन्, दलहरूले उठाएका छन्, अब गहन जिम्मेवारी जनताको हातमा आएको छ। त्यसैले विगतको मूल्याङ्कन र विश्लेषण गरेर वर्तमानको आवश्यकतालाई ठिक तवरले अघि बढाउन सक्ने उम्मेदवारको पहिचान गरेर र दूरदृष्टि राखी सुखद भविष्यको सपना साकार पार्ने उपयुक्त उम्मेदवार छनौट गर्नु सम्पूर्ण मतदाताहरूलाई म आह्वान गर्न चाहन्छु। उहाँले नेपालमा एकै क्षेत्रमा केन्द्रित भएर विकास निर्माणको काम गर्नुपर्ने बताउनुभयो। विकासका विभिन्न काममा हात लाग्दा काम सम्पन्न हुन नसकेको र लगानी खेर गइरहेको उहाँले बताउनुभयो। उहाँले कृषि क्षेत्रको विकासका लागि किसानलाई तालिम दिनुपर्ने बताउनुभयो। मन्त्री परिषदका पूर्व अध्यक्ष रेग्मीले व्यक्तिलाई स्वरोजगार बनाउन प्राविधिक तथा सिपमूलक तालिम दिनुपर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री बन्नका लागि संसदीय दलको नेता हुनुपर्ने भएकाले आसन्न निर्वाचनमा जित निकाल्नुको विकल्प नरहेको बताउनु भएको छ। आज काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 मा घर दैलो कार्यक्रममा सहभागी बन्नुभएका महामन्त्री थापाले आसन्न निर्वाचन जितेर पार्टीबाट संसदीय दलको नेताका लागि भिड्ने बताउनु भएको हो। उहाँले आफ्नो पहिलो लक्ष्य प्रतिनिधि सभा सदस्य र दोस्रो लक्ष्य भनेको पार्टीबाट संसदीय दलको नेतामा जितेर प्रधानमन्त्री भई देशको विकास गर्नु रहेको बताउनुभयो। महामन्त्री थापाले हरेक निर्वाचनमा आफूलाई जनता नै शक्ति हुन् भन्ने कुराले डर लाग्ने गरेको बताउनुभयो। उहाँले यस अघिको चुनावमा धेरै स्थानमा उत्साह र शुभेच्छा देखिए पनि अहिले देशभरका विभिन्न स्थानमा चुनावप्रति आम मानिसको शुभेच्छा र उत्साह कम हुँदै गइरहेको बताउनुभयो। सांसद बनेपछि संसदीय दलको चुनाव हुन्छ, त्यो संसदीय दलको चुनाव म लड्ने हो, त्यो चुनाव लड्ने हो, म जित्ने हो र त्यो लडेर जितिसके पछाडि जो नेपाली कांग्रेसको संसदीय दलको नेताहरू छ त्यही प्रधानमन्त्री उम्मेदवार हुने हो। त्यो लड्दै लडिन हुँदा प्रधानमन्त्री उम्मेदवारै बनिएन। त्यो प्रधानमन्त्री उम्मेदवार हुनको लागि मैले संसदीय दलको नेता जित्नु छ, संसदीय दलको नेता जित्नको लागि मैले यहाँबाट सांसद जित्नु छ। त्यसैले मैले मेरो मतदातालाई म प्रधानमन्त्री बन्नको लागि म सांसद बन्न अनिवार्य हो, यही कुरा हो। उहाँले मतदाताहरूले पुराना नेताहरू परिवर्तन गरी देशमा युवा नेताहरू छान्नुपर्ने बेला आइसकेको अभिव्यक्ति दिए। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का स्थानीय किरण खड्कीले गगन कुमार थापा जस्तो युवा नेतालाई नजिताए देशले विकासमा उच्च लक्ष्य हासिल गर्न नसक्ने बताउनुभयो। नेपालमा पनि राम्रो काम गरेछ हैन, अब त्यही भएर पनि अब अहिले चाहिँ युवाहरूलाई नै प्रोत्साहन दिइरहेछ। युवा उहाँ नेता धेरै राम्रो हुन्छ, धेरै काम गरेछ। अब उसमा पनि स्वास्थ्यतिर पनि एकदमै धेरै राम्रो काम चाहिँ गरेछ। त्यसकारण अब उहाँलाई मेरो विचारमा उहाँलाई दिनुपर्छ, उहाँलाई जिताउनै पर्छ। गगनलाई किन भोट हाल्ने नि, उहाँले धेरै राम्रो कामहरू गर्नुभएको छ। जस्तो स्वास्थ्य बिमा गरिदिनु भएको छ, अनि अहिले हाम्रो यहाँ ज्ञानेश्वरमा सहकारी स्वास्थ्य केन्द्र खेल्नुभएको छ। त्यहाँ डेङ्गुको बिरो हस्पिटल सरकारी उसमा पाउने सहुलियतहरू दिनुभएको छ होइन। त्यसैले गगन थापालाई रुखमा भोट हाली म जिताऊ। पहिले पनि गगन थापाले नै हालिदिएको हो, अहिले पनि त्यसै हिजो पनि कुरा भएको थियो। हिजो बेलुका मेडिपमा गगन थापाले ल भोट हाल्नुपर्छ भन्नुभयो, ल भनेर माने। खोइ अब विकास त अब त्यही विकास गर्नु लागि नै हिजो कुराकानी भएको हो। निर्वाचन आयोगले उम्मेदवारहरूलाई सभा, गोष्ठी, सेमिनार लगायतका चुनावी प्रचार प्रसारको समय दिएसँगै अहिले देशभर राजनीतिक दल र उम्मेदवारहरू नागरिकको घर दैलोमा पुगेर भोट माग्न व्यस्त छन्। नेकपा माओवादी केन्द्रकी नेत्री ओन्सरी घरतीले चुनावी घर दैलोले आसन्न निर्वाचनमा आफ्नो जित झनै सुनिश्चित गरेको बताउनु भएको छ। बुधबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 को चुनावी घर दैलो अभियानका क्रममा नेत्री घरतीले गठबन्धनको अभिमतले निर्वाचन जित्नेमा ढुक्क रहे पनि चुनावी घर दैलोले झनै उत्साह थपेको बताउनु भएको हो। सत्ता गठबन्धनबाट काठमाडौँ क्षेत्र नम्बर 2 की प्रतिनिधि सभाकी साझा उम्मेदवार समेत रहनुभएकी घरतीले घर दैलो अभियानमा निर्वाचन क्षेत्रका मतदाताले गरेको स्वागतले आफ्नो टिममा उत्साह थपेको बताउनुभयो।
उहाँले आसन्न निर्वाचनमा आफ्नो जितमा स्पष्ट रहेको र मङ्सिर 4 को निर्वाचन प्रक्रिया मात्रै कुरेर बसेको बताउनुभयो। नेत्री घरतीले निर्वाचनमा जित निकालेपछि जनताको कुनै पनि हक अधिकारको कटौती नहुने गरी कानून निर्माण गर्ने प्रतिबद्धता जनाउनुभयो। केवल सरकारले चाहिँ उहाँहरू चाहिँ विभिन्न आफ्नो सदस्यता प्रकट गरेर स्वागत गरिरहेको छ। यस कुराले चाहिँ म चाहिँ एकदमै उत्साहित छु। यो विजयको लागि चाहिँ हामीले पहिल्यै पनि स्पष्ट छौँ र हामी विश्वस्त छौँ र अहिले अझ जनताको अदालतमा आउँदाखेरि थप हामी चाहिँ विश्वस्त भएको छौँ। त्यसैले अब हामी चाहिँ मङ्सिर 4 को प्रक्रियालाई भुलेर बसेका छौँ। पहिलो कुरा त हामीले जनताको हक अधिकार कुनै पनि कटौती नहुने कानुन बनाउँछौँ। दोस्रो कुरा चाहिँ हामी विकास निर्माणको जनताको एजेन्डालाई चाहिँ पहुँचमा पुर्याउँछौँ। प्रतिनिधि सभा सदस्य उम्मेदवार एवं माओवादी केन्द्रकी नेत्री घरतीले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 मा 64% जनसमुदाय अहिले पनि खानेपानीको पहुँचमा नभएको भन्दै उनीहरूको माग पूरा गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले सफा, सुन्दर, सुरक्षित र दिगो विकासको माग जनताले गरेकाले बाटो, पर्यटन क्षेत्रको विकास, स्पोर्ट्स सिटीको अवधारणा, डल, कोरिडोरको समस्यालाई सरकारको पहुँचसम्म पुर्याउने बताउनुभयो। प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन नजिकैसँगै कैलालीमा चुनावी रौनक बढेको छ। मङ्सिर 4 गते हुने निर्वाचन नजिकैसँगै कैलालीका उम्मेदवारहरू घर दैलो अभियानमा व्यस्त छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कैलालीका 5 प्रतिनिधि सभा र 10 प्रदेश सभा निर्वाचन क्षेत्रमा अहिले उम्मेद्वारहरूले प्रचार प्रसारलाई तीव्रता दिएका छन्। कैलालीको क्षेत्र नम्बर 1 मा वाम लोकतान्त्रिक गठबन्धनका राम जनम चौधरी, एमालेका तपेन्द्र रावल र नागरिक उन्मुक्तिकी रञ्जिता श्रेष्ठबीच त्रिपक्षीय प्रतिस्पर्धा छ। क्षेत्र नम्बर 2 मा गठबन्धनका भगत बडवाल र एमालेका झपट रावललाई नागरिक उन्मुक्तिका अरुण चौधरीले टक्कर दिने देखिएको छ। कैलाली 3 मा गठबन्धनका कृष्ण चौधरी र एमालेका गौरी शंकर चौधरी बीच प्रतिस्पर्धा छ। गठबन्धनबाट कैलाली 3 मा उम्मेद्वार बनेका चौधरी विकास र समृद्धिका एजेन्डा लिएर गाउँ घरमा गइरहेका छन्। मसुरिया हसुलिया सडक, त्यसपछि सुखर भजनी सडक, त्यसपछि यता लालबोझी पलवानपुर सडक, यो भनेको हाइवे र हुलाकी सडकलाई जोड्ने एउटा यो क्षेत्रकै एउटा मेरुदण्डको रूपमा लिन्छ। चाहिँ अब हामीले स्तरोन्नति गर्न सक्यौँ, पिच गर्न सक्यौँ अथवा बनाउन सक्यौँ भने भोलिको दिनमा यसले एउटा चाहिँ अब यो क्षेत्रको राम्रो जनताहरूको लागि एउटा राम्रो काम हुन सक्छ। खास गरी यो कन्द्रा नदी र मोहना नदी लगायतको चाहिँ यो कतैनी नदी लगायत थुप्रै नदीहरूले चाहिँ अब कटान गरिराखेको स्थिति छ। जनताहरूको घर दैलोमा जाने क्रममा मैले त्यहाँ निरीक्षण गरेँ, अनुगमन गरेँ। यसपालि पनि जनताहरूको एकदम स्थिति दर्दनाक छ हैन। यो समस्या अलिकति दीर्घान्त तरिकाले कसरी हल गर्ने त्यसको बारेमा पनि हामी जनतासँग चाहिँ छलफल बहस गरिरहेका छौँ। कैलाली क्षेत्र नम्बर 4 मा नेकपा एमालेका केन्द्रीय सचिव लेखराज भट्ट र कांग्रेस सुदूरपश्चिम सभापति वीरबहादुर बलायर बीच निकै रोचक भिडन्त हुने देखिएको छ। कैलाली क्षेत्र नम्बर 5 मा त्रिपक्षीय चुनावी प्रतिस्पर्धा हुने देखिएको छ। 2074 सालको निर्वाचनमा प्रदेश सभा सदस्य बनेका नेपाली कांग्रेसका दिल्ली राज पन्थ सत्ता गठबन्धनबाट प्रतिनिधि सभातर्फ उम्मेद्वार बनेका छन् भने प्रदेश सभा क तर्फ रमेश सिंह धामी र प्रदेश सभा खबाट प्रकाश बहादुर देउवा उम्मेद्वार छन्। तपाईहरुले सहमति गरेर दिएका योजनाहरू मैले कार्यान्वयन गर्छु भनेर प्रतिबद्धता जारी गरेको छु। मैले अरु नेताहरूको जस्तो जे पनि गर्छु म गरिहाल्छु। चुनाव जित्नका लागि मात्रै चाहिँ मैले भनिरहेको छैन। वास्तविक कुरा भोलि चुनाव जितिसकेपछि आउने समस्याहरूलाई पनि अहिले मध्यनजर गरेर एउटा टोलमा एउटा कार्यक्रम लागू गर्ने गरी त्यो पनि सर्वसम्मत हुने गरी नै भोलि योजना लागू गर्ने मैले सबैतिर भनिरहेको छु। र खास गरी व्यवस्था परिवर्तन गरिएको छ, अवस्था परिवर्तन भएको छैन भन्ने सन्देश पनि मैले गाउँ गाउँ बस्ती बस्तीमा दिइरहेको छु। म पहिलोचोटि चुनावमा यहाँ तपाईहरुको बीचमा आएको छु। टेस्टेड भन्दा म फ्रेस छु, मैले के गर्न सक्छु तपाईहरु विश्वास गर्नुहोस् भनेर पनि मैले अपिल गरेर मैले मत माग्ने काम गरिरहेको छु। 2074 सालकै निर्वाचनमा प्रधानमन्त्री पत्नी आरजु राणालाई पराजित गरेका नेकपा एमालेका नारदमुनि राणा प्रतिनिधि सभाका उम्मेद्वार बनेका छन्। प्रदेश सभा क मा नेपालु चौधरी तथा प्रदेश सभा ख मा दुर्गा प्रसाद जोशी चुनाव लड्दैछन्। यस्तै कांग्रेसबाट कारबाहीमा परेका पुष्करनाथ ओझाले स्वतन्त्र उम्मेद्वारी दिएका छन्।
छन्। उनीहरूले आफूले जित हुने दावी गरिरहेकाले पनि कैलाली क्षेत्र नम्बर 5 मा यसपालिको चुनाव रोचक हुने देखिएको छ। यता एमालेका उम्मेद्वार नारद मुनि राणा जित्ने बलियो आधार भएको दावी गर्छन्। जनताको अहिले चाहना धेरै ठूलो चाहना छैन। नेपालमा बिग्रेको जुन कानुनी संवैधानिक जुन व्यथिति छ, अदालत जस्तो छैन, न्यायालय जस्तो छैन, सरकार जस्तो छैन र यो जुन सबै व्यथितिको जड भनेको यो सत्ता गठबन्धन हो, सेटिङबाट बनेको सरकार हो, परमादेशी सरकार हो र यो परमादेशी सरकारलाई हामी मङ्सिर 4 को निर्वाचनबाट परास्त गर्छौं। त्यसपछि मात्र देशमा एउटा व्यथितिको अन्त्य हुन्छ र अहिले नेकपा एमाले प्रति जनताहरू किन आशावादी छन् भन्दाखेरि एमाले एक खान पार्टी मात्र होइन, यो राष्ट्रिय शक्ति हो, यो मुलुक निर्माणको एउटा इबारा बोकेको जिम्मेवार पार्टी हो। त्यसकारणले जनताहरू एमालेलाई मत दिने भनेर विश्वास व्यक्त गरिरहेका छन्। मङ्सिर 4 गते हुने निर्वाचनमा कैलाली 5 का उम्मेद्वारहरूले आफूले जित्ने दावी गरिरहेका छन्। मतदाता पनि अहिलेको निर्वाचनमा कुरा भन्दा काम गर्नेलाई मत दिने पक्षमा देखिएका छन्। धनगढीको मुहार नफेरेको भन्दै उनीहरू पुराना भन्दा नयाँ र जनताको पक्षमा काम गर्ने उम्मेद्वारलाई जिताउने बताउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा चुनावी रौनक झुलिएको छ। ठूला पार्टीका शीर्ष नेताहरू नै प्रतिस्पर्धी भएका कारणले पनि सुर्खेतको चुनावको चर्चा देशभर छ। सरकारी अधिकारीहरू अहिले निर्वाचन भए रहित मर्यादित बनाउन मतदाता स्थलसँगै शान्ति सुरक्षाको अवस्था एवं निर्वाचन आचार संहिता पालना भए नभएको बुझ्न गाउँ गाउँको अनुगमन गरिरहेका छन्। सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। कर्णाली प्रदेशको राजधानी सुर्खेत निर्वाचन सरगर्मीले तातेको छ। मङ्सिर 4 गते हुने निर्वाचनका लागि दलहरूको सभा सम्मेलनसँगै प्रचार प्रसार उत्कर्षमा पुगेको छ। सरकारी अधिकारीहरू मतदान स्थल, शान्ति सुरक्षाको अवस्था, निर्वाचन आचार संहिता पालना भए नभएको बुझ्न अहिले गाउँ गाउँको अनुगमनमा व्यस्त छन्। हाम्रो अनुगमनबाट आज के देखियो भन्दा चाहिँ शान्तिपूर्वक रूपमा नै यहाँ राजनीतिक दल पार्टीहरूले चाहिँ आफ्नो कार्यक्रमहरू गरेका र त्यस्तो आचार संहिता विपरीत चाहिँ नि कुनै काम गरेको त्यस्तो अवस्था देखिएन। त्यो हिसाबले हेर्दाखेरि समग्रमा राम्रै रह्यो हाम्रो अनुभवबाट। ती दलका उम्मेदवार प्रतिनिधिहरू सबैलाई चाहिँ नि आचार संहितालाई चाहिँ पूर्ण रूपमा पालना गर्ने भनेर हामीले प्रतिबद्धता उहाँहरूलाई बेला बेलामा हामीले मिटिङ राखेर नि भनेका छौँ र हाम्रो चाहिँ निमा उजुरी आयो भनेदेखि हामी निर्देशन दिने पनि काम गरिराखेका छौँ र दिन्छौँ र चुनावलाई शान्तिपूर्वक स्वच्छ निष्पक्ष भएर बनाउनको लागि चाहिँ हाम्रो सम्पूर्ण टिम चाहिँ नि एकैबद्ध रूपमा चाहिँ लाग्नेछ। निर्वाचन सामग्री प्राप्त भएसँगै जनशक्तिलाई तालिम दिएर मङ्सिर 1 गते भित्र तोकिएको मतदान स्थलमा खटाउनका लागि आवश्यक प्रक्रिया सुरु भएको प्रदेश निर्वाचन अधिकारी दुर्गा प्रसाद चालिसेको भनाइ छ। निर्वाचन सामग्री पुर्याउने तयारीमा छौँ हामी, जनशक्ति व्यवस्थापन गर्दैछौँ र मतदान केन्द्रहरूमा सहज रूपमा मतदान अधिकृतहरूलाई हामी तालिम दिएर हामी मङ्सिर 1 गतेसम्म मतदान केन्द्रमा 293वटै मतदान केन्द्रमा पुर्याउँछौँ र यसमा विशेष फोकस गरेर त्यहाँ मतदान सामग्रीहरू टाइममै पुर्याउने र मतदान अधिकारीलाई त्यही खाले ओरिएन्टेसन गरेर पठाउँदैछौँ र अहिले हामी जनशक्ति व्यवस्थापन गर्ने क्रममा छौँ। मतदाताले शान्तिपूर्ण वातावरणमा मतदान गर्ने अधिकार सुनिश्चितताको प्रयास पनि भइरहेको छ। सुरक्षा व्यवस्था पूर्वाधार तयारी तथा आचार संहिताको पालनामा पनि निर्वाचन कार्यालय गम्भीर छ। राजनीतिक दल लगायतका अन्य क्षेत्रको गतिविधिको सूक्ष्म अनुगमन भइरहेको छ। सम्पन्न गर्ने साथीहरू यहाँ आउनुपर्ने भएको हुनाले बाटोघाटोको अवस्था के छ, शान्ति सुरक्षाका यहाँका चाहिँ कमान्डरहरूसँग छलफल गरेर शान्ति सुरक्षाको अवस्था के छ, यहाँ आचार संहिता दलहरूले पालना गरेका छन् छैन। अस्ति 17 गतेदेखि जब प्रचार प्रसारको चाहिँ खास कार्यक्रम सुरु भएको छ त्यसमा चाहिँ आचार संहिता पालनाको स्थिति के छ भन्ने समग्र विषयलाई लिएर हामी चाहिँ यहाँ शान्ति सुरक्षामा पनि हामीले आवश्यक निर्देशन दिएका छौँ। आसन्न निर्वाचनका लागि 3 चरणको सुरक्षा रणनीति अपनाइएको छ। यसको प्रभावकारी कार्यान्वयनका लागि नेपाल प्रहरी परिचालन भएको सुर्खेतका प्रहरी उपरीक्षक पदमबहादुर विष्टले बताउनुहुन्छ। निर्वाचन सुरक्षालाई 3 चरणमा विभाजित गरेर त्यही अनुसारको सुरक्षा योजना गरेका छौँ। एउटा चुनाव हुनुभन्दा पहिलाको, एउटा चुनाव भइरहेको अवस्था र एउटा चुनाव पछिका 3टा फेजका यो चुनावका हाम्रो चाहिँ सुरक्षा योजना त्यही अनुसारको बनाएर डिप्लोयमेन्ट भइसकेको छ। मतदान स्थलको कम्पाउन्ड कस्तो छ, भोलि सुरक्षाको लागि त्यो राम्रो उपयुक्त छ छैन भन्ने किसिमका एउटा अनुगमन गर्ने र अनि त्यसपछि सुरक्षाकर्मीहरूले चाहिँ कस्तो किसिमको चाहिँ आफ्नो एक्टिभिटी देखाइरहेछ भन्ने कुराहरू दुईटै
अनुगमन गर्ने किसिमले हामी आज यो टिमसँग आबद्ध भएर आएका छौँ। जिल्लालाई 2 भागमा विभाजन गरेर निर्वाचन सुरक्षा रणनीतिलाई सुनिश्चित गराउन सशस्त्र प्रहरी बल योजना अनुसार परिचालन गरिएको छ। पूर्वमा खनेटादेखि लिएर पश्चिममा हामी धनराजसम्म चाहिँ हामी तैनाती भएको अवस्था छ। हामीसँग 2टा निर्वाचन क्षेत्र सुरक्षा बेसहरू निर्वाचन क्षेत्र नम्बर 1 मेलकुनामा गुरुबाकोटमा अवस्थित छ भने यो बाबेश्वरमा निर्वाचन क्षेत्र नम्बर 2 को लागि भनेर एउटा 2टा डिएसएफको कमानमा हामी चाहिँ निर्वाचन सुरक्षा बेस तैनाती भएको अवस्था छ र यसमा हामी जिल्लाभरि नै स्ट्राइकिङ मोबाइलहरू हामी 26 गते परिचालन हुन्छौँ र हामीसँग आफ्नो आफ्नो जिम्मेवारीभित्र रहेका मतदान स्थलहरूको संवेदनशील, अति संवेदनशील र कम संवेदनशील र यसरी 3टा क्याटेगोराइजमा हामीले चाहिँ एउटा यसको चाहिँ वर्गीकरण गरेका छौँ। निर्वाचनका लागि मतदातालाई उत्साहित गर्न राजनीतिक दलसँगै सरकारी अधिकारीहरू आआफ्नो काममा व्यस्त रहेको पाइन्छ। 2,44,000 मतदाता रहेको सुर्खेतमा 2वटा प्रतिनिधि सभा र 4 प्रदेश सभा सिटका लागि 5 महिला सहित 46 जना चुनावी प्रतिस्पर्धामा रहेका छन्। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट डिल बहादुर खत्रीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि ट्रान्सफर्मर राख्ने विषयमा स्थानीयसँग विवाद हुँदा सर्लाहीको लालबन्दीमा 3 वर्षसम्म विद्युत सेवा पुग्न सकेन, स्थानीयलाई शास्ति। जलवायु परिवर्तनको नकारात्मक प्रभावलाई रोक्न मिलेर काम गर्नुपर्नेमा संयुक्त राष्ट्रसङ्घको जोड, धनी देश र उदीयमान अर्थतन्त्रहरू बीच सम्झौताका लागि आह्वान। र बङ्गलादेशमा जारी साफ अन्डर 15 महिला फुटबलमा नेपालको लगातार तेस्रो जित, भुटान 1-0 गोल अन्तरले पराजय। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले मोरङ क्षेत्र नम्बर 3 को कमा मनोनयन दर्ता गर्नका लागि बिहीबार समय तय गरेको छ। मङ्सिर 4 गते हुने निर्वाचन अन्तर्गत प्रदेशसभातर्फ मोरङ क्षेत्र नम्बर 3 को कमा नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेद्वार शेखर चन्द्र थापाको निधन भएपछि आज आयोगले उक्त दलका लागि उम्मेद्वार बिहीबार मनोनयन दर्ता सहितका नयाँ निर्वाचन कार्यक्रम तय गरेको हो। अन्तर्गतको प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 मा 1 उम्मेदवारको मृत्यु भएको छ र सोको लागि निर्वाचन आयोगले भोलि र पर्सि 2 दिनको चाहिँ निर्वाचन कार्यक्रम स्वीकृत गरेर सम्बन्धित निर्वाचन अधिकृतलाई पठाइसकेको अवस्था छ। त्यहाँ चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार भएका व्यक्तिको मृत्यु भएको हुनाले नेपाली काङ्ग्रेसको तर्फबाट भोलि चाहिँ उम्मेदवारको मनोनयन दर्ता हुन्छ। उपसचिव भुसालले बिहीबार बिहान 10 देखि 1 बजेसम्म सम्बन्धित राजनीतिक दलले उम्मेद्वार मनोनयन दर्ता गर्नुपर्ने बताउनुभयो। उहाँले कार्तिक 25 गते 4 बजे मनोनयन दर्ता भएका उम्मेद्वारलाई निर्वाचन चिन्ह दिएपछि प्रक्रिया सकिएर मङ्सिर 4 गते नै निर्वाचन हुने पनि स्पष्ट पार्नुभयो। आगामी निर्वाचनपछि राष्ट्रपति बन्न चाहनेहरूको होड चलेको छ। 1 दर्जनभन्दा बढीले आगामी मुलुकको अभिभावकीय भूमिका निर्वाह गर्न आफूलाई अघि सारेका छन्। सत्तारूढ दल भित्रै आधा दर्जनभन्दा बढी राष्ट्रपतिको आकांक्षी देखिएका छन्। अमृत ढकालको रिपोर्ट। आगामी निर्वाचनपछि को राष्ट्रपति बन्ने भन्नेमा बहस र चर्चा सुरु भइसकेको छ। निर्वाचन सम्पन्न हुन अझै केही दिन बाँकी छ, तर केही नेताहरूले निर्वाचनपछि राष्ट्रपति बन्ने तयारीमा जुटिसकेका छन्। सत्ता गठबन्धनकै सरकारले नेतृत्व गर्ने दाबी गर्दै आएका 1 दर्जनभन्दा बढी नेताहरूले देशको अभिभावक भएर काम गर्ने इच्छा देखाएका छन्। मूलधारका राजनीतिक दलका शीर्ष नेताहरूले जीवनको उत्तरार्धमा एकपटक राष्ट्रपति हुने इच्छा देखाएका हुन्। यसमा सबैभन्दा बढी नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको चर्चा चलेको छ। 2074 सालको निर्वाचनपछि नै राष्ट्रपति हुने खनालको इच्छा अझै जीवित छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको चाहना अनुसार नै विद्यादेवी भण्डारी राष्ट्रपतिमा दोहोरिएपछि खनालको इच्छा पूरा हुन सकेन। अहिले तत्कालीन एमाले विभाजन गरेर देउवाको नेतृत्वमा सरकार गठन गर्नु अघि नै बुढा नीलकण्ठमा खनाललाई राष्ट्रपति बनाउने सहमति भइसकेको सत्ता गठबन्धनका नेताहरूबीच चर्चा चलेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेपाल समाजवादी दलका
अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच पनि अब को राष्ट्रपति हुने भन्ने विषयमा सहमति जुटिसकेको एक थरीको मत छ। संसदीय निर्वाचनमा भट्टराईले समर्थन गर्ने शर्तमा दाहालले बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउने वचन दिएको चर्चा पनि सार्वजनिक भएको छ। सरकारको नेतृत्व कांग्रेसले गरेको अवस्थामा माओवादीले उपराष्ट्रपति नन्दबहादुर पुनलाई राष्ट्रपति बनाउन सक्ने माओवादी केन्द्रका नेताहरूको आकलन छ। यस्तै संसदीय निर्वाचनमा नलडेका निवर्तमान सभामुख अग्निप्रसाद सापकोटा पनि राष्ट्रपतिको लाइनमा छन्। पार्टी र देशको प्रमुख पदमा पुग्न खोजेका तर नसकेका कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पनि राष्ट्रपतिको दौडमा रहेको चर्चा चलिरहेको छ। पौडेल सके प्रधानमन्त्री बन्ने, नसके राष्ट्रपति भए पनि हुने तयारीमा छन्। राष्ट्रपति बनाइदिने शर्तमा पार्टीको 14औं महाधिवेशनमा पौडेलले सभापति देउवालाई मौन समर्थन गरेको त्यति बेला नै चर्चा चलेको हो। महाधिवेशनमा सभापति देउवालाई समर्थन गरेका अर्का नेता कृष्ण सिटौलाको नाम पनि चर्चामा छ। यस्तै कांग्रेस पूर्व उपसभापति गोपालमान श्रेष्ठले यस अघि नै राष्ट्रपति हुने इच्छा देखाइसकेका छन्। यद्यपि राष्ट्रपतिका विषयमा गठबन्धनभित्र कुनै छलफल नभएको कांग्रेस नेताहरूको दाबी छ। राष्ट्रपति प्रधानमन्त्री सबै सल्लाहबाट हुने हो। योग्य मान्छे, कर्मठ मान्छे, निष्कलङ्क साथी, निष्कलङ्क नेता जो कोही जान सक्छ। कुरा भन्न नै पर्टिकुलरली यो बात त्यो भनेर हुँदैन। यो सल्लाहबाट सभामुख को बनाउने होइन। अब के भनेदेखि अब राष्ट्रपति को बनाउने, यी कुराहरू यो पछिका कुरा हो। यो पछिका कुराहरू विकल्पना गरिरहनु पर्ने जरुरत छैन। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका पछिल्ला अभिव्यक्तिले भने आगामी निर्वाचनपछि सत्ता गठबन्धन कायम रहनेमा आशंका थपिएको छ। शक्ति समीकरणमा मतभेद सिर्जना भए निर्वाचनपछि कांग्रेस एमाले अथवा फेरि पनि वामपन्थी दलको सरकार बन्ने अवस्था आउन सक्छ। यस्तोमा एमालेले राष्ट्रपतिको भाग पाएको अवस्थामा उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङलाई अघि सार्ने सम्भावना रहेको छ। पार्टीको 10औं महाधिवेशनमा वरिष्ठ उपाध्यक्षको दाबी गरेका नेमुवाङलाई अध्यक्ष ओलीले राष्ट्रपति बनाउने आश्वासन दिएको त्यति बेला नै चर्चा चलेको थियो। नयाँ सरकार बन्ने लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल सकिनेछ। राष्ट्रपति भण्डारीले पदबाट राजीनामा दिएसँगै नयाँ राष्ट्रपति चयनको बाटो खोल्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोहिलका साथमा अमृत रकाल, काठमाडौँ। गैर रातिको भूकम्पले घर भत्काउँदा डोटीमा 6 जनाको मृत्यु भएको छ। पूर्वी चौकी गाउँपालिका वडा नम्बर 3 का 6 जनाको भूकम्पले घर भत्किँदा मृत्यु भएको हो। त्यसैगरी 5 जना घाइते भएका छन् भने 8 वटा घर पूर्ण रूपमा भत्किएर क्षति पुगेको छ। मृत्यु हुनेमा ठाडा गाउँकी 38 वर्षीय भगवती बोहरा, उनकी 13 वर्षीय छोरी सीता र 7 वर्षीय छोरा हरकर भएको जिल्ला प्रहरी कार्यालय डोटीका निमित्त प्रमुख प्रहरी नायब उपरीक्षक भोलाप्रसाद भट्टले जानकारी दिनुभयो। त्यस्तै 45 वर्षीय प्रेम बोहरा, उहाँकी 12 वर्षीय छोरी तुलसी र राती बोहराकै घरमा सुत्नुभएकी स्थानीय महावीर बोहराकी 17 वर्षीय छोरी धनसरीको पनि मृत्यु भएको छ। त्यसैगरी घाइते हुनेमा 45 वर्षीय महावीर बोहरा, 40 वर्षीय इन्नरी बोहरा, 45 वर्षीय वृष्णादेवी बोहरा, 46 वर्षीय चन्द्रादेवी बोहरा र 11 वर्षीय धौली बोहरा रहेका छन्। खप्तड केन्द्र भएर आज बिहान 2:12 6.6 म्याग्निच्युडको भूकम्प गएको थियो। घटनामा उद्धारका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको थियो। सर्लाहीको लालबन्दी नगरपालिका 14 मा पोल गाड्ने र तार टाग्ने काम भएको 3 वर्षमा पनि विद्युत सेवा सुरु भएको छैन। आर्थिक वर्ष 2076-77 मा नेपाल विद्युत प्राधिकरणले ठेक्का लगाएर पोल गाड्ने र तार टाग्ने काम गरेको 3 वर्ष भए पनि विद्युत सेवा सुचारू नहुँदा स्थानीय अँध्यारामै बस्न बाध्य भएका छन्। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सर्लाहीको लालबन्दी नगरपालिकाका विभिन्न क्षेत्रमा विद्युत विस्तारका लागि पोल गाड्ने र तार टाङ्ने काम 3 वर्ष अघि नै सकिए पनि विद्युत सेवा सुरु हुन सकेको छैन। ठेकेदार कम्पनीको लापरवाहीका कारण विद्युत सेवा सुचारू नहुँदा स्थानीय अँध्यारोमा बस्न बाध्य भएका हुन्। ट्रान्सफर्मर राख्ने विषयमा स्थानीयसँग विवाद भएपछि ठेकेदार कम्पनीले सर्लाहीको कर्णाली भनेर चिनिने लालबन्दी नगरपालिका 14 नारायण खोला, मोटर दोभान, डाइनी, तोरीबारी, 17 कट्ठा, 15 बिघा र कामिटार लगायतका स्थानमा विद्युत सेवा सञ्चालन गर्न नसकेको वडा कार्यालयको भनाइ छ। त्यो विद्युत सेवा नपाउनुको कारण चाहिँ फर्स्टमा त
यो ट्रान्समिटरको विवाद आएछ, अलिकति न्यू मात्रै। डाइनी पहिला साबिक 7 नम्बर वार्डमा ट्रान्समिटर खोसेर राख्यो अरे भन्ने हल्ला गर्यो। त्यो हल्लामा अब उता डाइनी खोलापट्टि वास्तवमा भन्नुपर्दाखेरि साबिक 4वटा वार्डमा चाहिँ पुरानो गएको ट्रान्समिटरसँग 2टा ट्रान्समिटरले काम गर्दैन भनेर अरूले चाहिँ ट्रान्समिटरको माग गरेको त्यहाँको मान्छेले चाहिँ। सर्वे गर्ने बेलामा यहाँको मोटामोटी सर्वे टोलीहरूले चाहिँ त्यहाँबाट एउटा मात्रै राखेर छ। हुन त त्यहाँको जनप्रतिनिधिले चाहिँ यहाँ यतिवटा चाहिन्छ भनेर भनेको साले सर्वे गरे होला। अनि त्यो सर्वे कम भएर त्यो विवाद भएर गति बनेन। न्यू चाहिँ उनीहरूको बिचमा आएर फेरि ठेकदारहरूलाई पनि अब 2 वर्ष 3 वर्ष भइसक्यो लाइन तानेर। नेपाल विद्युत प्राधिकरणले आर्थिक वर्ष 2076-77 मा 1 वर्षमा काम सकाउने गरी सो क्षेत्रमा विद्युत विस्तार गर्न श्री लक्ष्मी नारायण महादेव निर्माण सेवा मैत्री निर्माण सेवा र किरण निर्माण सेवालाई करिब 30 लाख लेबर खर्चमा ठेक्का दिएको थियो। तर कोरोना महामारी चाडपर्वका साथै स्थानीय निर्वाचनका कारण काममा अवरोध भएको विद्युत प्राधिकरण वितरण केन्द्र लालबन्दीको भनाइ छ। धेरै पहिला चाहिँ लाइन तानिएको टेन्डरबाट काम भएको सम्पन्न भएको र त्यसबेला लाइन चाहिँ चालु गर्न नसकेको त्यो ठेदारहरूले समयमा काम सम्पन्न नगरेको र त्यसबेला चाहिँ ठेदाको मात्रै होइन हाम्रो पनि बाध्यता थियो। सामानहरू समयमा उपलब्ध नभएको कारणले भएको हो र जुन ठाउँमा हामी सामान उपलब्ध गरायो ठेदारहरूको लापरवाहीले काम चाहिँ समयमा सम्पन्न नभएको हुँदा पछि चाहिँ सम्पन्न गरेको र 1 वर्षको जुन उनीहरूको ग्यारेन्टी वारेन्टी पिरियड हुन्छ त्यस बेलासम्म पनि लाइक राम्रो हामी नचलेको अवस्थामा उनीहरूको 1 वर्षको भित्रको जुन धरोटी थियो त्यसलाई हामीले चाहिँ फोरफिट गरेर अर्को ठेदारलाई काम गर्न दिँदाखेरि त्यो हामी जेष्ठ असारतिर हामी काम गर्दाखेरि त्यसबेला चाहिँ यो पानीले उतापट्टि पहाडी भेगमा चाहिँ यो नदीमा पानी भएको उता जान नसक्ने अवस्था भएको हुँदा काम चाहिँ सम्पन्न नभयो। ठेकेदार कम्पनीले पुरै रकम भुक्तानी लिइसकेको बताइन्छ। तर सबै काम पूरा भइसकेको अवस्थामा पनि विद्युत सेवा सुचारू नहुँदा अहिले विद्युतका पोलहरू ढल्ने, तार भुइँमा लत्रने गर्नुका साथै ट्रान्सफर्मर समेत पोलबाट तल झरिसकेको छ। आफूहरूले समयमै राम्रो काम गरेको भए पनि स्थानीयवासी लगायतको अवरोधका कारण समयमै विद्युत सेवा सुचारू गर्न नपाएको निर्माण कम्पनीको तर्क छ। अनि यसो हाम्रो सुरु भएको जुन साल सुरु भएको थियो गति राम्रो लिएको थियो। त्यो साल विश्वव्यापी महामारी कोरोनाले गर्दाखेरि हाम्रो दुई सिजनै धेरै 1.5 वर्ष नै हामीले काम गर्न त्यहाँ पाएन। स्थानीयले पनि त्यहाँ काम गर्न पठाएको केटाहरूलाई होइन कोरोनाले गर्दा गाउँघरमा कोही पनि नआऊ, कसैले पनि काम गर्न नदिए। यो महामारीले गर्दाखेरि हाम्रो लेबरहरू फर्के आए र त्यसले गर्दाखेरि हाम्रो ढिलो भएको हो र यस पश्चात काम सम्पन्न भए पनि हाम्रो केही त्यहाँका स्थानीयका घरमा 2-4वटा घरमा बत्ती बल्ने सम्भावना नभएको हुनाले त्यो स्थानीयले हामीलाई काम गर्न अवरोध गर्नुभयो। नेपाल विद्युत प्राधिकरणले सामान खरिद गरेर निर्माणमा खटिने कामदारहरूको मात्रै खर्चमा ठेक्का लगाउने गरेको भए पनि सम्झौता अनुसार निर्माण सामग्री प्रयोग नभएको, एभीसी केबल लगाउने भनिएको भए पनि O5 O3 अर्थात् नाङ्गो तार लगाएको पाइएको र काम पूरा नभई भुक्तानी समेत दिइसकेको अवस्थाले शङ्का गर्ने प्रशस्तै ठाउँ रहेका छन्। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। जोरपाटीदेखि साँखुसम्मको सडक निर्माण सुरु भएको 7 वर्ष बितिसक्यो, तर काम सुरु भएको लामो समय बितिसक्दा पनि अझै सम्पन्न हुन सकेको छैन। सडक निर्माणको जिम्मा पाएको काठमाडौँ उपत्यका सडक विस्तार योजना स्थानीयको विवादका कारण र कोरोना र बेमौसमी वर्षाका कारण समयमा काम सम्पन्न हुन नसकेको तर्क गर्छन्। मेनुकालम सालको रिपोर्ट। करिब 8 वर्षदेखि जोरपाटी साँखु सडक विस्तार अलपत्र हुँदा यहाँका स्थानीय तथा यात्रुहरूले शास्ति खेप्दै आइरहेका छन्। 2072 सालमा चाबेलदेखि साँखुसम्मको 11 किलोमिटर सडक 22 मिटर फराकिलो बनाउने लक्ष्य सहित काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले सुरु गरेको काम अझै सकिएको छैन। 2 वर्षभित्र सडक विस्तारको काम सकाउने भनिए पनि अझैसम्म काम पूरा हुने कुनै सुरसार छैन। स्थानीयले माग गरे अनुसार मुआब्जा र क्षतिपूर्ति दिन नसक्दा काम 6
6 वर्षसम्म अलपत्र नै बन्यो। विवाद टुङ्गो लागे पनि विभिन्न बहानामा सडक विस्तारको काम हुन सकेको छैन। घाम लाग्दा धुलामे र पानी पर्दा हिलामे हुने उक्त सडकबाट हुने शास्ति भोग्ने स्थानीयको नियति नै बनिसकेको छ। आजदेखि होइन, आजभन्दा 7 वर्ष अघिदेखिको यो बाटो बनाउने भनेर कति नेता आए, कति के गरे, अझ बनाएको छैन। अब बाँकी रह्यो हामीले के बाटो बनाउने होइन त। अब जो मानव बाटो बनाउने भनेर आउँछ त्यही मानवलाई पनि हामी भोट दिन्छौँ, भोट पनि दिँदैनौँ। हेर्नुहोस् होइन, अब 2 महिना भन्यो, 3 महिना भन्यो, 4 वर्ष भन्यो, 5 वर्ष भन्यो, यो कालले भएन। के अरे वीरगञ्जमा आइपुग्यो पापी रेल, ठुलो खाइ बस्ने हो कतिन्जेल, त्यो पनि राखिदिनु वीरगञ्ज। अनि अर्को कुरो धनी उनीहरू त धनी छन्, धन्दा र गरिबले के खाएन मन थाल्यो, ठुलो खाएर बस्ने यो पनि राखिदिनु। तर 7 वर्ष अघिदेखि गर्न नसके यो के हेऱ्यो सरकारले। हामी 2 जना चाहिँ स्कुटरमा जाँदाखेरि स्कुटर पनि बाटोको बिचमा फसेर हामीले जुत्तासम्म एकदम हिलो बनाएर हिँडिरहेका थियौँ होइन। एकदमै धेरै हामी जस्तालाई चाहिँ एकदमै धेरै शास्ति छ होइन। अब चुनावको लहर लागिरहेछ, तर नेताहरूको चाहिँ कहिले पनि यो बाटो बनाउनेतिर चाहिँ ध्यान आकर्षण भएन होइन। हामीलाई चाहिँ एकदम शास्ति भएको कारणले चाँडोभन्दा चाँडो चाहिँ हामी चाहिँ यहाँको सर्वसाधारण, यहाँको स्थानीय बासिन्दाको हिसाबले चाहिँ हामी चाँडोभन्दा चाँडो चाहिँ बाटो बनोस् भन्ने चाहन्छौँ। चावलदेखि साँखु सडक खण्डको विस्तारका लागि 4 खण्डमा विभाजन गरी ठेक्का दिएको छ। बागमती पुलदेखि थली उकालोसम्मको 2.4 किलोमिटर सडक विस्तारको जिम्मा लिएको वज्रगुरु च्याङमिला खानी जेबीले 89% मात्र काम गरिसकेको छ। उक्त कम्पनीले नै जिम्मा लिएको थलीदेखि ब्रह्मखेलसम्म 3 किलोमिटर सडक विस्तार 85% पूरा भएको छ। ब्रह्मखेलदेखि सम्बुटारसम्मको 2.4 किलोमिटर सडक खण्डको काम सम्पन्न भइसकेको काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाको दावी छ। यसबाहेक अन्य क्षेत्रमा कोरोना तथा बेमौसमी वर्षाका कारण सडक विस्तारमा ढिलाइ भएको आयोजनाको तर्क छ। रोडको सीमाङ्कन चाहिँ क्लियर नभएको कारणबाट यो समय बढी अवधि लाग्यो। मुख्य कारण चाहिँ त्यो हो। त्यसपछि चाहिँ हाम्रो निर्णय चाहिँ यथास्थितिमा रोड बनाउने निर्णय भइसकेपछि पनि हामी अलि अलमलमै पर्यौँ। अलमलमा पर्यौँ, बिचमा कोभिड, बेमौसमी वर्षा आदिको कारणले पनि केही ढिलो भएको छ। विस्तार आयोजनाका अनुसार अब 1.5 महिनाभित्रै चावेल जोरपाटी साँखु सडक खण्डले पूर्णता पाउने बताइएको छ। लामो समयको विवादपछि मन्त्री परिषदको निर्देशन अनुसार सडकको विस्तार गरिसक्ने आयोजनाको दावी छ। हामी त 100% नै 100% विश्वासमा छौँ। हामी सक्छौँ 1.5 महिनाभित्र रोडलाई सबै कालोपत्री गर्ने भन्ने विश्वासमा छौँ। तर अब निर्माण व्यवसायको विश्वास अब आफ्नो हातमा आफूले ल्याएर गर्ने चाहिँ हामीले भएन। निर्माण व्यवसायको र अहिलेको कामको प्रगति हेर्दाखेरि हामी चाहिँ 100% नै विश्वासमै छौँ। पूर्ण चौडाइ हुने ठाउँमा पूर्ण चौडाइ हामीले लिइसकेका छौँ। जहाँनिर हामी चौडाइ अब हामी लिन सक्दैनौँ भने त्यहाँको चौडाइको लागि हामी धेरै मेहनत गरेका छौँ। अब जति हामीसित रोड उपलब्ध छ त्यही उपलब्ध रोडलाई नै हामी ब्ल्याक टप गरेर टुङ्ग्यो भने हो। सडक निर्माणको काम सुरु भएको 7 वर्षसम्म निर्माणको कामले तीव्रता नपाएको उक्त सडक छोटो समयमै सम्पन्न गर्ने आश्वासन बाँडिएको छ। तर यस कामले पुनः तीव्रता पाउनेमा भने आशंका छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्का र सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। 2072 सालमा 2 वर्षभित्र निर्माण सम्पन्न गरिसक्ने गरी चावाहिल जोरपाटी साँखु सडक विस्तार अझै अलपत्र छ। फराकिलो सडकको आशामा 7 वर्षदेखि स्थानीयसँगै यात्रुहरूले दिनहुँ खेपिरहेको शास्तिबाट कहिले मुक्ति पाउँछन् भन्ने अझै निश्चित छैन। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, वर्षौं बितिसक्दा पनि जोरपाटी साँखु सडकको काम पूरा हुन नसक्नुलाई तपाईँ के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। सरकारकै कमजोरी हो नि यो। हाम्रो त कमजोरी नै होइन नि, गर्नुपर्ने उनीहरूले हो। उयो नगरेपछि के गर्नु, त्यही होइन र। यो सडक बन्नु नबन्नु यो नेताको के गल्ती हो, कुन चाहिँ नेता हो? अब सबै नेता म यो भन्छ, आफू बन्ने मात्रै काम गर्छ, जनतालाई कसैले केही हेर्ने होइन। हामीले केही जाने छैन, पढाइ छैन, यही भन्न जान्दछु म। केही छ हाम्रो नेता भन्नु त एमालेमा हामी भोट दिन्छौँ, गाउँघरमै छ, के होला हामी काठमाडौँ हो को चाहिँ अब नेताहरूको को होला। यहाँ पनि छ नि नेता,
एमालेको छ, काङ्ग्रेसको छ, हल्लोको छ, सबैको छ। यो कोकनेश्वर नगरपालिकाको कमजोरी हो। यो विकास किन नभएको हो, भए पनि यो टालटुल हुन्छ, लत्रपत्र हुन्छ। अब यो सडक यस्तो छ, यो धुवा धुलो अब अलिकति उसमा होइन राज्यले र अवरोध खडा हुने काम चाहिँ बाधा व्यवधानलाई हटाइदिनुपर्छ र ठेकदारले समयमा काम गरेन भने त्यो ठेकदारलाई कारबाही गर्नुपर्छ। राज्यको सम्पत्ति दुरुपयोग भइरहेको अवस्था छ, यसलाई तदारुका साथ राज्यले एउटा पहिल्यै भिजन बनाएर यो अवरोधहरू क्लियर गरेर अनि कामको थलानी गर्नुपर्छ, तब यसको समाधान हुन्छ, नत्र हुनेवाला छैन। त्यो त अब नेताहरूकै कमजोरी हो, ठेकदारहरूकै कमजोरी हो। यसपालि चुनावपछि के हुन्छ हेर्नु। बजारमा म्याच सकिएका सामानलाई रिलेबलिङ गरी उपभोक्ता ठग्ने क्रम बढेको छ। गत शुक्रबार वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले एसियन पेन्ट्सको गोदामबाट 1 करोड बढीको रङको डिब्बा नियन्त्रणमा लिएको छ। यो चासोको विषय बनेको छ। नयाँ मिति र मूल्य सहितको स्टिकर टाँसेर उपभोक्ता ठग्ने एसियन पेन्ट्समाथि अनुसन्धान गरी कानुनी कारबाही अघि बढाउने प्रक्रिया थालिएको छ। अभिषेक सुनारको रिपोर्ट। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गत शुक्रबार एसियन पेन्ट्स नेपालको गोदामबाट 1 करोड 20 लाख रुपैयाँ बराबरको रङ नियन्त्रणमा लिएपछि सर्वत्र चर्चाको विषय बनेको छ। नयाँ मिति र मूल्य सहितको स्टिकर टाँसेर बजार लैजान तयारी अवस्थामा राखिएको करिब 8000 थान अवैध रङको डिब्बा एसियन पेन्ट्सको काठमाडौँ र ललितपुरको 2वटा गोदामबाट नियन्त्रणमा लिएर वाणिज्य विभागले विभाग परिसरमा नै राखेको छ। एसियन पेन्ट्स नियन्त्रणमा लिएसँगै विभागले के कारबाही गर्ला भन्ने चासो एकातर्फ छ भने राजनीतिक दलको आडमा एसियन पेन्ट्स उम्कन सक्ने आशंका पनि गरिएको छ। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 को खण्ड कमा दफा 6 बमोजिम लेबलिङ नगरेमा वा लेबलमा झुट्टा कुरा उल्लेख गरेमा कसुर गरेको मानिने उल्लेख छ। सोही ऐनको दफा 40 को उपदफा 1 को खण्ड क बमोजिम दफा 38 को खण्ड क र ग बमोजिमको कुनै कसुर गरे वा गराएमा 3 महिनादेखि 6 महिनासम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने उल्लेख छ। विभागले कानुनी प्रक्रिया अगाडि बढाउनका लागि एसियन पेन्ट्सको सम्बन्धित व्यक्तिसँग छलफल प्रक्रिया भइरहेको जनाएको छ। एसियन पेन्ट्सका सम्बन्धित व्यक्तिले भने मूल्य बढेर आएको हुँदा नयाँ मूल्य राखिएको भन्दै आफ्नो बचाउ गरिरहेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको भनाइ छ। त्यसको अध्ययन अनुसन्धान जारी छ। हामी प्रोसेसमै छौँ, प्रक्रियामै छौँ। अहिले चाहिँ सम्बन्धित मान्छेहरूलाई, सम्बन्धित कम्पनीको आधिकारिक प्रतिनिधिहरूसँग त्यसको विषयमा डिटेलमा बुझ्ने कामहरू भइरहेको छ। डिटेलमा बुझ्ने कामहरू भइरहेछ र सकेसम्म अब चाहिँ यसको कारबाही टुङ्गो लगाउने प्रक्रियातिर जाँदैछ। कम्पनीले चाहिँ आफूले रिलेबलिङ नगरिकन त्यसको चाहिँ अब प्राइस बढेको हुनाले त्यो चाहिँ दुई किसिमको, एउटा बढेको मूल्य र पहिलेको मूल्य चाहिँ एकैपटक बजारमा पठाउन नमिल्ने भएको हुनाले हामीले चाहिँ मूल्य सच्याएको हो भन्ने खालको चाहिँ उहाँहरूको चाहिँ छ मूल्य। त्यसरी हामीले आफैले चाहिँ त्यो टाँसेको हो भन्ने खालको प्रतिक्रिया छ र सबै चाहिँ म्याद नागेका होइनन् भन्ने खालको पनि उहाँहरूको छ। हामी त्यसैको चाहिँ तहसम्म पुग्ने हिसाबले अनुसन्धान प्रक्रियामा छौँ र त्यसलाई अनिवार्य रूपमा मुद्दा चलाउनु पर्ने हुन्छ, न्यायको दायरामा ल्याउनु पर्ने हुन्छ। एसियन पेन्ट्स नेपाल एउटा उदाहरण मात्रै हो। बजारमा म्याद गुज्रेका उत्पादन फेरि लेबलिङ गरेर उपभोक्ता ठग्ने काम भइ नै रहेको छ। एसियन पेन्ट्सले मात्रै कहिलेबाट र कति उपभोक्ता ठगेको छ भन्ने यकिन तथ्याङ्क आउन अझै बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि जलवायु परिवर्तनको नकारात्मक प्रभावलाई रोक्न मिलेर काम गर्नुपर्नेमा संयुक्त राष्ट्रसङ्घको जोड। धनी देश उदयमान अर्थतन्त्रहरूबीच सम्झौताका लागि आह्वान। र बङ्गलादेशमा जारी साफ अन्डर 15 महिला फुटबलमा नेपालको लगातार तेस्रो जित। भुटान 1-0 गोल अन्तरले पराजित। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा चुनाव गर्ने निर्वाचन आयोगको दृढता, प्रत्येक वडामा मतदाता शिक्षा कार्यकर्ता खटाइएको भनाई। प्रधानमन्त्री बन्नका लागि चुनाव लडेको कांग्रेस महामन्त्री थापाको भनाई। जनताका अधिकार कटौती नहुने गरी कानून बनाउने माओवादी नेत्री कर्तीको प्रतिबद्धता। ट्रान्सफर्मर राख्ने विषयमा स्थानीयसँग विवाद हुँदा सर्लाहीको लालबन्दीमा 3 वर्षसम्म विद्युत सेवा पुग्न सकेन, स्थानीयलाई शास्ति। जलवायु परिवर्तनको नकारात्मक प्रभावलाई रोक्न मिलेर काम गर्नुपर्नेमा संयुक्त राष्ट्र सङ्घको जोड। धनी देश र उदीयमान अर्थतन्त्रहरूबीच सम्झौताका लागि आह्वान। र बङ्गलादेशमा जारी साफ अन्डर 15 महिला फुटबलमा नेपालको लगातार तेस्रो जित, भुटान 1-0 गोल अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/USTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।